बीनारायण शाहले कीर्तिपुरमाथि जित हासिल गर्न झण्डै 9 वर्ष लागेको थियो। विक्रम सम्बत 1814 जेठ 19 गते कीर्तिपुरमाथि पहिलो पटक आक्रमण गर्दा उनले आफ्ना एक सुयोग्य सेनापति कालो पाण्डेलाई गुमाएका थिए। यसैगरी गोर्खालीले 1821 असोज 4 गते कीर्तिपुरमा दोस्रो पटक आक्रमण गर्दा पृथ्वीनारायण शाहका भाइ सूर्यप्रताप शाहको आँखा फुटेको थियो भने अर्का भाइ दलजीत शाह सख्त घाइते भएका थिए। अरू कैयौं भारदार र सैनिक समेत हताहत हुँदा बचेका सेनापति र सैनिक हार मानेर दहचोक फर्केका थिए। कीर्तिपुर जित्न पृथ्वीनारायण शाहलाई बलले मात्र साथ दिएन, त्यसैले अनेक दाउपेज लगाउने क्रममा लामो समयसम्म नाकाबन्दी गरेका थिए। तेस्रो पटकको प्रयासमा विक्रम सम्वत 1822 चैत 3 गते गोर्खालीले कीर्तिपुरमाथि जित हासिल गरे। युद्ध जित्नका लागि गोर्खालीहरूले नाकाबन्दी लगायत अनेक दाउपेज लगाएका थिए। उनीहरूले भगिडु थानामा प्रवेश गरी दुईजना काजीका सरदार छोराहरूलाई अपहरण गरी नुवाकोट पुर्याएका थिए। ती दुवैलाई तादी नदीमा डुबाएर शास्ति दिँदा एकजना सरदारको मृत्यु हुन पुग्यो। काजी धनवन्तका छोरा वीर नरसिंहलाई भने नेल ठोकेर पहराका साथ त्रिशुलीको साँघुमा राखियो। एक दिन वीर नरसिंहले साँघुबाट हाम फाले, तर उनलाई पहरा बसिरहेका गोर्खालीले बचाए। गोर्खालीहरूबाट आफ्ना छोराको अपहरण भएको कारण कीर्तिपुरका काजी धनवन्तको आत्मबल कमजोर भइसकेको थियो। वीर नरसिंहले पनि पृथ्वीनारायण शाहको दबावमा बारम्बार चिठी पठाएका कारण धनवन्त सहितका कीर्तिपुरेहरू गोर्खाली समक्ष आत्मसमर्पण गर्न बाध्य भए। पृथ्वीनारायण शाहले वीर नरसिंहलाई, तेरा बाबुलाई झिकाउन म चिठी लेख्छु, त पनि चिठी पठाउँदै गर, तेरा बाबु हाम्रा हजुरमा हाजिर गरेपछि तेरा बाबु र तँलाई बक्सिस दिउँला भनेपछि वीर नरसिंहले धनवन्तलाई गोर्खालीको शरण आउन बारम्बार चिठी लेखे। त्यसपछि धनवन्त गोर्खाली राजाको शरणमा परे। यसरी गोर्खालीहरूबाट आफ्ना छोराको अपहरण भएको कारण कीर्तिपुरका काजी धनवन्तको आत्मबल कमजोर हुन पुगेको थियो। वीर नरसिंहले पनि पृथ्वीनारायण शाहको दबावमा बारम्बार चिठी पठाएका कारण धनवन्त सहितका कीर्तिपुरेहरू गोर्खाली समक्ष आत्मसमर्पण गर्न बाध्य भए। कष्टकर नाकाबन्दी र युद्धबाट वाक्क भएका कीर्तिपुरेहरू पनि शान्ति चाहन्थे। त्यसैले उनीहरूले गोपुरको ढोका खोली गोर्खाली सेनालाई प्रवेश दिएका थिए। तर केही कीर्तिपुरेहरूले 8-10 जना गोर्खाली सैनिकहरूलाई मारिदिए। पृथ्वीनारायण शाहले तिनै कीर्तिपुरेहरूसँग बदला लिन ती कीर्तिपुरेको नाक कान काटेर छाडिदिए। तर कतै के पनि बताइन्छ भने जब पृथ्वीनारायण शाहले कीर्तिपुरमाथि विजय हासिल गरे, तब कीर्तिपुरमा पहिले भएको क्षतिलाई सम्झेर बदला स्वरूप विरोधीहरूको नाक काट्ने आदेश दिएका थिए। त्यही आदेश अनुसार गोर्खाली सेनाहरूले झण्डै 1000 मानिसहरूको नाक काटेका थिए। त्यसो त कति कीर्तिपुरेहरूको नाक काटिएको थियो भन्ने यकिन जानकारी विभिन्न लेख अनुसार फरक फरक भेटिएका छन्। यस्तै भाषा वंशावलीमा सूर्यप्रताप शाहको आँखा फुटाइएको प्रतिशोधमा हुलमा लुकेर जाने वा भागेका बाहेक अरू कीर्तिपुरे पुरुषको नाक काटिएको उल्लेख गरिएको छ। राजभोग वंशावली अनुसार त्यतिबेला 12 वर्षमाथिका सबै नाक काटिएको बताइएको छ भने गुरु वंशावलीमा 865 जनाको नाक काटिएको उल्लेख गरिएको छ, जबकि त्यतिबेला कीर्तिपुरको जनसङ्ख्या 1500 देखि 2000 मात्रै थियो। ती मध्ये 1000 जति मात्रै काम गर्न सक्ने मानिसहरू थिए। यसरी कीर्तिपुरेहरूको नाक काटिदिँदा आत्मसमर्पण गरेर सुरक्षित अवतरण गर्न चाहने कीर्तिपुरेहरूको आशामा भने गोर्खालीहरूले तुषारापात गरिदिएका थिए। कीर्तिपुरेहरूको नाक काटिएको घटना त्यतिबेला काठमाडौँ उपत्यकामा इसाई धर्मको प्रचार गरिरहेका पादरीहरूले पनि देखेका थिए। यसबारे पादरीहरूले लेख लेखी प्रचार पनि गरेका थिए। यस्तो प्रचार गर्नेमा गुसिपी एक थिए। 12 वर्षदेखि माथिकाहरूको नाक काटिएको समयलाई मध्यनजर गर्दा उनीहरूको नाक काटिएको 25 वर्षपछि कर्क प्याट्रिकले भेटेका थिए। नाक काटिए पनि उनीहरू भरिया बनेर जीविका चलाउन सक्ने अवस्थामा थिए। गुसिपीको लेख अनुसार सूर्यप्रताप शाहले कीर्तिपुरमा मुख्य मान्छेहरूको ज्यानै लिएका थिए। अरूको नाक ओठ काटे पनि आमाको दुध खाने बालकहरू बचेका थिए। त्यतिबेला काटेका ओठ नाक सबै जम्मा गरी राख्न आदेश दिइएको थियो। यसरी जम्मा गर्नुको कारण कति रैथी रहेछन् भनी गन्न सकियोस् भन्ने उद्देश्य रहेको पाइन्छ। त्यसपछि गोर्खेलीहरूले कीर्तिपुरको नाम नै नस्कटापुर राखे। फादर माइकल एन्जेलोले कीर्तिपुरका जनताका लागि दयाको भिख त मागिदिएका थिए, तर पाएनन्। धेरैले त्यस यातनाका कारण आत्महत्या पनि गरे। कतिपयले औषधिमूलो खोज्दै आफूहरू भएको ठाउँमा आएको र नाक काटिएका त्यति धेरै मानिस देख्दा मुर्दा त होइनन् भन्नेसम्म लागेको गुसिपीले जर्नल अफ एसियाटिक सोसाइटी भोल्युम 2 को पृष्ठ नम्बर 319 उल्लेख गरेका छन्।
गोर्खालीहरूले कीर्तिपुरीहरूको नाक र ओठ काटेको विषयमा पृथ्वीनारायण शाहका समयका दरबारिया कवि ललिता वल्लभले रचना गरेको पृथ्वीन्द्र वर्णोदय काव्यमा पनि उल्लेख गरिएको छ। पृथ्वीनारायण शाहले केही कीर्तिपुरेको नाक काटेको उक्त काव्यमा प्रष्टसँग लेखिएको छ। 1822 चैत 3 गते कीर्तिपुर जितेका पृथ्वीनारायण शाहले 1822कै चैत 27 गते केही कीर्तिपुरेहरूको नाक काटे भनी तात्कालीन तिथ्यावलीमा प्रष्टसँग लेखिएको छ। विक्रम सम्मत 1827मा कवि ललिता वल्लभले पृथ्वीन्द्र वर्णोदय काव्यमा उल्लेख गरेका संस्कृत पद्यलाई नेपालीमा उल्था गर्दा चारै दिशामा रहेका असल असल किल्ला फोडी बलियो मन भएका केही शत्रुमारी केहीका नाक आदि काटी शत्रुका केही घटिया मानिसहरूलाई विरूप पारी राजाहरूमा श्रेष्ठ धेरै कीर्ति भएका उहाँबाट शत्रुको कीर्ति स्वरूप भएको कीर्तिपुर भनी प्रख्यात हाम्रो सहर लिबक्स्यो भनी लेखेका छन्। यस्तै कीर्तिपुरको नाक ओठ काटिएको घटना अझ स्पष्ट रूपमा खुल्ने एउटा पुरानो लिखत फेला परेको छ। कीर्तिपुरमा गोर्खालीहरूले विजय हासिल गरिसकेपछिका केही नयाँ तथ्य उक्त लिखतमा पाइएको छ। पृथ्वीनारायण शाहले आफ्नो राज्य विस्तार अभियान अन्तर्गत सबैभन्दा पहिले 1801 असोजमा कान्तिपुर अधीनस्थ नुवाकोट हात पारे। त्यसपछि 1819 असोजमा तिमाल क्षेत्र जिते। यी तामाङको बाक्लो आबादी भएका क्षेत्र हुन्। पछि कीर्तिपुर विजय गर्न उनीहरूलाई पनि प्रयोग गरिएको र विजयपछि कीर्तिपुरेहरूको नाक र ओठ काट्न उनीहरूलाई नै प्रयोग गरिएको देखिन्छ। पृथ्वीनारायण शाहले कीर्तिपुरेको नाक मात्र काट्न आदेश दिए पनि उनीहरूले ओठ समेत काटिदिएका कारण गोर्खाली सेनाले पछि ती तामाङहरूलाई पनि मारिदिएका थिए। दार्शनिक मेकियाभेलीको भनाइअनुसार इतिहास भनेको विजेताहरूले लेख्ने दस्तावेज हो। त्यसो त विजेताहरूले लेखेको कीर्तिपुरको इतिहास विवादास्पद छ नै विदेशी इतिहासकारहरूले कोरेको इतिहास पनि विवादमुक्त भने छैन। पृथ्वीनारायण शाहले राज्य विस्तारका क्रममा कीर्तिपुरमा गरेको विभत्स काण्डबारे विदेशी फिरङ्गी र इसाईहरूले लेखेको इतिहासप्रति नेपाली इतिहासकार र लेखकहरूमा ठूलो अन्तर रहेको छ। पृथ्वीनारायण शाहले कीर्तिपुरवासीहरूको नाक कान काट्ने आदेश दिएका थिए कि थिएनन्, कतै शाहलाई बदनाम गर्ने उद्देश्यले मात्रै विभत्स कथा बुनिएको त होइन। कीर्तिपुर काण्ड सम्बन्धी केही विदेशी लेखनलाई पागलको प्रलाप र बदनामीको खेतीका रूपमा प्रहार गर्दै नेपाली इतिहासकार र लेखकहरूले यस्तै प्रश्न उठाउँदै आएका छन्। त्यसो त कीर्तिपुरेहरूको नाक अवश्य नै काटिएको हुन सक्छ, तर फरक यो हो कि फरक फरक लेखहरूमा बताइए अनुसार झण्डै आधा जनसङ्ख्याको नाक कान काटिएको थियो, अथवा गोर्खालीहरूको विजय पश्चात कीर्तिपुरेहरूले गोपुरको ढोका खोली गोर्खाली सेनालाई प्रवेश दिँदै गर्दा केही कीर्तिपुरेहरूले 8-10 जना गोर्खाली सैनिकहरूलाई मारिदिएको रिसमा पृथ्वीनारायण शाहले तिनै कीर्तिपुरेहरूसँग बदला लिन उनीहरूको मात्र नाक कान काटेर छाडिदिएको पनि हुन सक्छ। तर जे होस्, नाक काटिएको इतिहास भने सत्य हो, किनकि गोर्खालीहरूले कीर्तिपुरीहरूको नाक र ओठ काटेको विषयमा पृथ्वीनारायण शाहका समयका दरबारिया कवि ललिता वल्लभले रचना गरेको पृथ्वीन्द्र वर्णोदय काव्यमा समेत उल्लेख गरिएको छ। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा